शिपखोर्लो अर्थात् भावचक्र। भावचक्र सम्बन्धी जानकारी प्रस्तुत गर्ने क्रममा फेरि पनि यहाँलाई यो नयाँ भागमा स्वागत गर्दछु। यस भागमा हामी हाम्रो जीवन चक्रसँग जोडेर तथागत शाक्यमुनि बुद्धले उल्लेख गर्नुभएको तेन्डेयाला चुइङी अर्थात् प्रतीत्य समुत्पादको 12वटा अङ्ग रहेको छ। ती 12वटा अङ्ग सम्बन्धी विस्तृत रूपमा जानकारी दिने कोसिस गर्नेछु। कसरी एक अर्कामा निर्भर रहन्छ, कसरी एकपछि अर्को उत्पन्न हुने रहेछ भन्ने कुराको अलिकति विस्तृत रूपमा जानकारी दिने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसितेले। तेन्डेयाला चुइङी अर्थात् प्रतीत्य समुत्पादको 12वटा अङ्गहरू मध्येमा पहिलो रहेको छ मारिक्पा अर्थात् अविद्या। अविद्या भनेको वृद्ध र अन्धो व्यक्ति जस्तै हुन्छ भनिएको छ। जसरी एक वृद्ध र अन्धो व्यक्ति एक ठाउँबाट अर्को राम्रो ठाउँमा जान सकिँदैन, कुनै पनि इच्छा आकांक्षा उसले पुरा गर्न सकिँदैन, त्यस्तै गरी जबसम्म हामीमा अविद्या रहन्छ, अविद्याको कारणले गर्दाखेरि केवल संसारिक मोह, संसारिक वस्तुलाई नै सही मानेर, त्यसलाई नै सत्य मानेर हामी त्यसमै भुलिन थाल्छ। त्यसपछि सत्कर्मको फल कस्तो प्राप्त हुन्छ, कुकर्मको फल कस्तो प्राप्त हुन्छ भनेर जान्न सकिँदैन। यी नजानिसकेपछि धाग्मे अर्थात् अनात्मालाई आत्मा मानेर धग्दु जिम्बा अर्थात् आत्मा ग्रह गर्न थाल्छ र आत्मा ग्रह गर्न थालिसकेपछि उक्त व्यक्तिको, उक्त प्राणीको मनमा म र मेरो भाव ज्यादा उत्पन्न हुन थाल्छ भनिएको छ। त्यसै कारणले चित्रमा हामीले देख्न पाइन्छ एक वृद्ध र अन्धो व्यक्तिको चित्र कोरिएको छ। यो चित्रले के बुझाउन खोजिएको भने अविद्याको अर्थ अर्थात् अज्ञानताको अर्थ बुझाउन खोजिएको भनेर यसरी उल्लेख गर्नु भएको छ। जब यसरी मारिक्पा अर्थात् अविद्याको कारणले गर्दाखेरि म र मेरो भाव अत्याधिक रूपमा आफूमा जागेर आउँछ, उक्त म र मेरो भाव पूर्ति गर्नका लागि बिस्तारै उसको मनमा अब दोस्रो नम्बरको द्विजे अर्थात् संस्कारको उत्पन्न हुन्छ भनिएको छ। संस्कार भनेको एक प्रकारको कुमाले जस्तै हुन्छ भनिएको छ। जसरी एक कुमालेले आफूले बनाएको कुनै पनि भाँडा राम्रो यो नराम्रो यो, सबसे उत्कृष्ट यो, बिचको अलिकति राम्रो यो, सबसे नराम्रो यो भनेर उसले यसरी छुटाउन थालिन्छ। त्यस्तै गरी धाक्तु जिन्बा मारिक्पा पङ्गिस अर्थात् अज्ञानता र अविद्याको कारणले गर्दाखेरि बिस्तारै म र मेरो भाव ज्यादा जागिसकेपछि उक्त इच्छा आकांक्षा पूर्ति गर्नको लागि बिस्तारै आफ्नो मनमा रिस, राग, अविद्या, डाह, मोह, तृष्णा इत्यादिको भावना ज्यादा जागेर आउँछ, जुन चाहिँ एकदमै संसारिक क्लेशयुक्त रहेको छ। यसरी क्लेशयुक्त भावना जाग्दै गइसकेपछि म र मेरो भन्ने जुन भावना छ उसको इच्छा आकांक्षा पूर्ति गर्नका लागि यसरी विभिन्न प्रकारको मनमा संस्कार अर्थात् द्विजेको भावहरू ज्यादा, संस्कारको भावहरू ज्यादा उब्जिने गर्छ। यी उब्जिसकेपछि गर्दाखेरि केवल संसारिक कुकर्म मात्रै, संसारिक कर्म मात्रै गर्नमा ज्यादा ललायत हुन्छ, ज्यादा मोहित हुन्छ र उसले त्यसै प्रकारको कर्म गर्दै जान्छ भनिएको छ। त्यसै कारणले दोस्रो नम्बरको चित्रमा हामीले एक कुमालेले विभिन्न प्रकारको भाँडाहरू बनाउँदै गरेको चित्र हामीले देख्न पाइन्छ। दोस्रो नम्बरको चित्रले केवल द्विजे अर्थात् संस्कारको अर्थ बुझाउन खोजेको, जुन चाहिँ हाम्रो मनमा अविद्याको कारणले गर्दाखेरि विभिन्न प्रकारको संस्कार, रिस, राग, अज्ञानता, डाह, मोह, घमण्ड इत्यादि संस्कारहरू हाम्रो मनमा जाग्ने गर्दछ। द्विजे अर्थात् संस्कारको बेलामा जुन क्लेशयुक्त कर्महरू गरिन्छ, रिस, राग, अज्ञानता, डाह, मोह, घमण्ड इत्यादिबाट गरिएको जति पनि संसारिक कर्म छ यसको प्रत्यक्ष प्रभाव, यो कर्मको प्रभाव तेस्रो नम्बरको नाम्से अर्थात् विज्ञान वा चेतनामा पर्छ भनिएको छ। विज्ञान वा चेतना भनेको बाँदर प्रविधिको हुन्छ भनिएको छ। जसरी बाँदर एक ठाउँमा बस्न नसकेर घरि यता घरि उता उफ्रिरहन्छ, त्यस्तै गरी द्विजे अर्थात् संस्कारको बेलामा गरेको कुनै पनि कार्यको प्रत्यक्ष प्रभाव चेतनामा पर्छ, जसको कारणले गर्दाखेरि अर्को जोनीको लागि कुइसी नाम्से अर्थात् अलय विज्ञानमा भक्षक अर्थात् वासना एक बिउको रूपमा अर्को जन्म लिनका लागि बिउको रूपमा छापिदिन्छ भनिएको छ। द्विजे अर्थात् संस्कारको बेलामा गरिएको कर्मको प्रत्यक्ष प्रभाव यसरी चेतनामा पर्छ भनिएको छ। यसरी चेतना वा विज्ञानमा परिसकेपछि बाँदर प्रवृत्तिको यो चेतना, यो विज्ञान झन्झन संसारिक कर्म मात्रै गर्दै जान्छ र अर्को जन्म लिनका लागि यसरी चाहिँ ऊ
तयार हुँदै जान्छ भनिएको छ। त्यसै कारणले तेस्रो नम्बरको चित्रमा हामीले देख्न पाइन्छ, बाँदरको चित्र हामीले कोरिएको देख्न पाइन्छ। यसले के बुझाउन खोजिएको भन्दाखेरि हामी भित्र रहेको जुन चेतना छ, जुन विज्ञान छ, यो चाहिँ बाँदर प्रविधिको हुन्छ। यसले यस्तो यस्तो खालको कार्य चाहिँ गर्दै जान्छ र यस्तो खालको फल प्राप्त हुन्छ भन्न खोजिएको हो। यसरी संसारिक कर्म मात्र ज्यादा गर्दै गइसकेपछि अर्को जन्म लिनका लागि, गर्भमा प्रवेश गर्नका लागि तयार भइसकेपछि बाबाको शुक्रकीट र आमाको डिम्बको मिश्रण मार्फत जब गर्भमा प्रवेश गर्छ, गर्भमा प्रवेश गरिसकेपछि चौथो नम्बरको मिङसुक अर्थात् नाम र रूपको आकार लिन थाल्छ भनेको छ। नाम र रूप भनेको एउटा ढुङ्गा चलाउने माझी जस्तै भनेको छ। जसरी माझीले पानीमाथि ढुङ्गा चलाउँदै एक ठाउँदेखि अर्को ठाउँ पुग्ने गर्दछ, त्यस्तै गरी चेतनाको कारणले गर्दाखेरि बिस्तारै आमाको डिम्ब र बाबाको शुक्रकीटको मिश्रण मार्फत जब मातृगर्भमा प्रवेश गर्छ, प्रवेश गरिसकेपछि उक्त चेतना र अन्य जुन फिजिकली अथवा भौतिक शरीर जब एउटा भ्रूणको रूपमा विकास हुँदै आउँछ, पूर्ण रूपले शरीरको बनावट विकास हुँदै आउँछ, त्यसपछि जसरी एउटा घर र खम्बा मिलेर एउटा घर परिपूरक हुन्छ, त्यस्तै गरी एक अर्काले परिपूरक गर्दै पूर्ण रूपले शरीर विकास हुँदै आउँछ र अर्को जन्म लिनका लागि शरीर पूर्ण रूपले तयार हुँदै जान्छ भनिएको छ। त्यसैले तपाईँ हामीले चित्रमा देख्न पाइन्छ, एउटा माझीले ढुङ्गा चलाउँदै गरेको चित्र हामीले देख्न पाइन्छ। यसले के बुझाउन खोजेको भन्दाखेरि हाम्रो शरीर भनेको ढुङ्गा सरा हो, हाम्रो चेतना भनेको माझी सरा हो, हामीले गरेको पाप र पुण्य कर्म भनेको ढुङ्गा चलाउने साधन सरा हो भनेर बुझाउन खोजिएको। ढुङ्गा सराको यस शरीरभित्र चेतना सराको माझी प्रवेश गरेर ढुङ्गा चलाउने सराको जुन साधन रहेको छ, उक्त साधन सराको पाप र पुण्य कर्मको फलले गर्दाखेरि घरिवारी घरिपारी पुगिएको चाहिँ घरि अर्को जुनी लिने, घरि यसै जुनी लिने, घरि नर्कमा जन्मिने, घरि देवलोकमा जन्मिने, घरि पशुलोकमा जन्मिने, घरि नर्कलोकमा जन्मिने इत्यादि बारम्बार यसरी जुनी लिन तयार हुन्छ भनेर यसरी उल्लेख गरिएको छ। त्यसै कारणले चौथो नम्बरको चित्रमा हामीले एउटा माझीले पानीमाथि ढुङ्गा र हातमा ढुङ्गा चलाउने एउटा साधन लिएर बसेको चित्र हामीले देख्न पाइन्छ। र यसरी मिङसुक अर्थात् नाम र रूप एउटा भ्रूणको रूपमा शरीरको बिस्तारै अङ्गहरू विकसित हुँदै जान्छ। विकसित हुँदै जाँदाखेरि अर्को जन्मका लागि पाँचौँ नम्बरको केछेदमा असर पर्छ, अर्थात् केछे उत्पन्न हुन्छ, आयतनमा असर पर्छ र आयतन उत्पन्न हुन्छ भनिएको छ। आयतन अथवा केछेद भन्नाले एउटा ठुलो खाली घर जस्तै हुन्छ भनिएको छ। हजारौँ व्यक्ति अट्ने ठाउँ भए तापनि, खालीपन भए तापनि त्यसमा बस्ने व्यक्ति भने अझै पनि कोही छैन। त्यस्तै गरी मिङसुक अर्थात् नाम र रूपको बेलामा जुन एउटा भ्रूण शारीरिक बनावट बिस्तारै विकसित हुँदै आइराखेको थियो, सोही समयमा बिस्तारै अब आँखा, नाक, कान इत्यादि 6 प्रकारको इन्द्रियहरू बिस्तारै पूर्ण रूपले विकसित हुँदै जान्छ। यसरी 6 प्रकारको अङ्गहरू पूर्ण रूपले विकसित भइसके तापनि त्यसमा अझै पनि चक्षु विज्ञान र चेतनाको विकास भइसकेको छैन। त्यसै कारणले गर्दाखेरि ठुलो घर एक प्रकारको खाली भए तापनि त्यसमा ढोकै ढोका एक प्रकारको जतासुतै जाने ठाउँ खाली भए तापनि त्यसमा बस्ने व्यक्ति भने कोही छैन। त्यसै कारणले तपाईँ हामीले चित्रमा देख्न पाइन्छ एउटा ठुलो खाली घर, त्यसमा कोही व्यक्ति नभएको एउटा ठुलो खाली घरको एउटा चित्र कोरिएको छ। यसले के बुझाउन खोजिए तापनि हाम्रो भित्री जुन भ्रूणको रूपमा हाम्रो शरीर बिस्तारै विकसित हुँदै अङ्गहरू पूर्ण रूपले विकसित भए तापनि त्यसमा जुन सिद्ध हुनुपर्ने चक्षु विज्ञानहरू थियो, ती चक्षु विज्ञानहरू अझै पनि सिद्ध भइसकेको छैन। त्यसै कारणले गर्दाखेरि अङ्ग पूर्ण रूपले विकसित 6 प्रकारको अङ्गहरू नाक, कान, आँखा इत्यादि पूर्ण रूपले विकसित भए तापनि त्यसमा अझै पनि चेतनाको विकास भइसकेको छैन, चक्षु विज्ञानको विकास भइसकेको छैन भन्ने अर्थ बुझाउन खोजिएको। त्यसपछि जब केछे अर्थात् आयतनको बेलामा 6 प्रकारको इन्द्रियहरू अङ्गहरू पूर्ण रूपले बनिसकेपछि 6औँ नम्बरको रेक्पा अर्थात् स्पर्शको उत्पन्न हुन्छ भनिएको छ। जब विपरीत लिङ्ग एक अर्काप्रति अथवा कुनै पनि वस्तु जब युलवाङ सेसुम अर्थात् वस्तु, इन्द्रिय र चेतनाको मिश्रणबाट एकैचोटि जब यिनीहरूको तालमेल मिल्दछ,
वस्तु, इन्द्रिय र चेतनाको मिलन भइसकेपछि अनि विभिन्न प्रकारको महसुसहरू उक्त इन्द्रियहरूले लिन थाल्छ भनिएको छ। यसरी चाहिँ जब स्पर्श भइसकेपछि विभिन्न प्रकारको महसुस लिँदै गइसकेपछि उसले त्यसै प्रकारको कर्म सञ्चय गर्दै जान्छ भनिएको छ। त्यसै कारणले तपाईँ हामीले यो स्पर्शको प्रतीकको रूपमा तपाईँ हामीले देख्न पाइन्छ चित्रमा 6औं नम्बरमा युवा युवती अङ्कमाल गरिएको चित्र हामीले देख्न पाइन्छ। यसले के बुझाउन खोजेको हो भने कुनै पनि वस्तु, भौतिक अथवा अभौतिक पदार्थहरू जब यी 6 इन्द्रियहरू पूर्ण रूपले बनिसकेपछि त्यसमा चक्षु विज्ञानको जब विकास हुन्छ, विकास भइसकेपछि युलवाङ सेसुम अर्थात् वस्तु, इन्द्रिय र चक्षु विज्ञानको जब मिलन हुन्छ त्यसपछि मात्रै अनि मान्छेमा विभिन्न प्रकारको महसुस हुन थाल्छ, स्पर्श हुन थाल्छ भनिएको छ। त्यसै कारणले तपाईँ हामीले चित्रमा देख्न पाइन्छ 6औं नम्बरको चित्रमा युवा युवती अङ्कमाल गरेको चित्र हामीले यो प्रकारको चित्र हामीले देख्न पाइन्छ। यसरी जब युलवाङ सेसुम अर्थात् वस्तु, इन्द्रिय र चेतनाको मिलनबाट स्पर्श भइसकेपछि विभिन्न प्रकारको भावना उब्जिन थाल्छ। त्यसपछि 6औं नम्बरको छोरवा अर्थात् वेदनाको उत्पन्न हुन्छ भनिएको छ। वेदना भनेको एक प्रकारको महसुस, अनुभव। वेदना भनेको एक प्रकारको तीखो वस्तुले अति नै सहनशील अङ्गमा घोचिनु सराव भनिएको छ। जब उक्त वस्तुले, तीखो वस्तुले अति नै सहनशील अङ्गमा घोचिन्छ, सहनै नसक्ने खालको एक प्रकारको महसुस हुने गर्दछ। त्यस्तै गरी जब कुनै पनि संसारिक वस्तुप्रति हामी जब मोहित हुन्छ, उक्त वस्तुप्रति मोहित भइसकेपछि आफूले नियन्त्रणै गर्न नसक्ने खालको विभिन्न प्रकारको महसुसहरू, वेदनाहरू मनमा निस्किन थाल्छ र उक्त महसुस, उक्त इच्छा, आकाङ्क्षा, वेदनाहरू पूर्ति गर्नका लागि हामी जस्तो सुकै जोखिम पनि लिन तयार हुने गर्दछ। त्यसै कारणले तपाईँ हामीले चित्रमा देख्न पाइन्छ 7औं नम्बर चित्रमा एउटा व्यक्तिले तीखो तीरले आँखामा घोचिँदै गरेको हामीले उक्त चित्रमा हामीले देख्न पाइन्छ। यसले यो अर्थ बुझाउन खोजिएको। यसरी विभिन्न प्रकारको छोरवा अर्थात् वेदना, क्लेशयुक्त महसुसहरू, क्लेशयुक्त भावहरू, वेदनाहरू अनियन्त्रित रूपमा मनमा उब्जिन थालिसकेपछि 8औं नम्बरको शेपा अर्थात् तृष्णा उत्पन्न हुन्छ भनेको। तृष्णा भनेको छ्याङको लत लागेर मातिएर छ्याङ पिउँदै गरिएको व्यक्ति जस्तो हो भनिएको छ। जसरी छ्याङको तृष्णाको कारणले गर्दाखेरि उक्त व्यक्तिले छ्याङ पियो, छ्याङ पिइसकेपछि त्यसको रसको कारणले गर्दाखेरि शरीर अनियन्त्रित हुने, मानसिक स्थिति होसमा नरहने इत्यादि हुने गर्दछ। जति पिए उति पिउन मन लाग्ने यो खालको लत लाग्ने गर्दछ। त्यस्तै गरी छोरवा अर्थात् वेदनाको कारणले गर्दाखेरि केवल संसारिक मोहमै लुप्त भएर क्लेशयुक्त भावहरू उत्पन्न भइसकेपछि उक्त इच्छा, आकाङ्क्षा एकचोटि महसुस भइसकेपछि झन्झन त्यसमा लत लागेर त्यस कुलतमै फस्दै जान्छ र केवल संसारिक कार्य र संसारिक दोषमा मात्रै उसको मन लाग्नेछ र यसरी चाहिँ ऊ झन्झन संसारिक कर्मतिरै डुब्दै जान्छ भनिएको छ। त्यसै कारणले पनि तपाईँ हामीले 8औं नम्बरको चित्रमा देख्न पाइन्छ एउटा मातिएको व्यक्तिले कचौरामा छ्याङ लिँदै खाँदै गरेको तपाईँ चित्र देख्न पाइन्छ। यस चित्रले बुझाउन खोजेको कुरा नि यही हो। जब हामीभित्र विभिन्न प्रकारको अनियन्त्रित भावहरू, विभिन्न प्रकारको क्लेशयुक्त भावहरू, रिस, राग, अज्ञातमठ भावहरू यसरी उत्पन्न हुने गर्दछ। यदि हामीले नियन्त्रित गर्न सकिएन भने यो भावले चाहिँ हामीले कुकर्मतिर डोराउँछ। जसको उदाहरण चाहिँ छ्याङले मातिएको व्यक्ति, छ्याङले लत लागेको व्यक्ति झन्झन त्यसमा जति जति पियो झन्झन त्यसमा पिउन मन लाग्ने खालको त्यो खालको चाहिँ बाटोतिर डोर्याउँछ। त्यस्तै गरी नै हामीले यो खालको चाहिँ भावहरू हामीमा उत्पन्न हुन सकिन्छ भनेर चाहिँ यसरी चाहिँ बुझाउन खोजिएको। यसरी मनभित्र विभिन्न प्रकारको तृष्णाहरू, भावहरू, क्लेशयुक्त भावहरू यसरी अनियन्त्रित रूपमा चाहिँ यसरी जागिसकेपछि उक्त इच्छा, आकाङ्क्षा, भावहरू, तृष्णाहरू पूर्ति गर्नका लागि अब उसले कुनै न कुनै वस्तु लिने गर्दछ। त्यसपछि बल्ल 9औं नम्बरको लेन्पा अर्थात् उपादानको उत्पन्न हुन्छ भनिएको छ। लेन्पा अर्थात् उपादान भन्नाले कुनै न कुनै वस्तु लिनु भनेर बुझिन्छ। बाँदर स्वभावको जस्तो व्यक्ति भनिएको छ। जसरी बाँदरले कुनै पनि फलफुल देख्ने बित्तिकै तृष्णायुक्त भइसकेपछि उक्त बाँदरले फललाई देख्ने बित्तिकै टपक्क टिपेर लिइहाल्छ। त्यसै गरी तृष्णाको कारणले गर्दाखेरि विभिन्न रागहरू, विभिन्न तृष्णाहरू, विभिन्न अनियन्त्रित भावहरू जागिएको हुन्छ। उक्त भाव जागिसकेपछि उक्त इच्छा, आकाङ्क्षा, तृष्णा पुरा गर्नका लागि अब उक्त व्यक्ति केवल संसारिक जस्तो सुकै जोखिम लिएर पनि
उक्त तृष्णा पूरा गरेरै छाड्छ। त्यसपछि चाहिँ ऊ यसरी चाहिँ झन्झन कुकर्मतिर डोरिँदै जान्छ, झन्झन नकारात्मक कर्मतिर, केवल संसारिक कर्मतिर चाहिँ ऊ ललायत भएर जान्छ भनिएको छ। त्यसै कारणले तपाईँ हामीले चित्रमा देख्न पाइन्छ, 9औं नम्बरको चित्रमा एउटा व्यक्तिले रुखबाट यसरी फल टिप्दै गरेको चित्र हामी तपाईँले देख्न पाइन्छ। यो चित्रले बताउन खोजेको अर्थ पनि यही रहेको छ। लेन्पा अर्थात् उपादान। मनमा अत्याधिक रूपमा चाहिँ तृष्णाहरू, रागहरू, भावनाहरू जागिसकेपछि उक्त तृष्णा भावहरू पूर्ति गर्नका लागि जस्तोसुकै जोखिम लिएर पनि उसले त्यो पुरा गरेरै छाड्छ, चाहे त्यो संसारिक किन नहोस्, चाहे त्यो परलोकै किन नहोस् भनेर चाहिँ यसरी उल्लेख गरिएको अथवा यो बताउन खोजिएको। लेन्पा अर्थात् उपादानको कारणले गर्दाखेरि आफ्नो इच्छा आकांक्षा पूर्ति गर्दै जाँदाखेरि केवल संसारिक कर्म मात्रै गर्दै जान्छ, क्लेशयुक्त संसारिक कर्म मात्रै गर्दै गइसकेपछि अब बिस्तारै 10औं नम्बरको शिपा अर्थात् भाव उत्पन्न हुन्छ भनिएको छ। शिपा अर्थात् भाव भनेको एउटा गर्भवती महिला जस्तो बनिएको छ। जसरी एउटा गर्भवती महिला अर्को जन्म दिनका लागि पूर्ण रूपले तयार हुन्छ, नानी जन्म दिनका लागि तयार हुन्छ, त्यस्तै गरी लेन्पा अर्थात् उपादानको बेलामा जति पनि संसारिक कर्महरू गर्दै गयो, तन मन वचनबाट लुङा हिसुम, तन मन वचनबाट यसरी केवल क्लेशयुक्त संसारिक कर्म मात्रै गर्दै गर्दै गइसकेपछि अब सो कर्म अनुसारको फल अब ऊ यस भावसागरमा जन्म लिनका लागि ऊर्जायुक्त भाव शरीर तयार भइसकेको छ। त्यसै कारणले तपाईँ हामीले चित्रमा पनि देख्न पाइन्छ, 10औं नम्बरको चित्रमा एउटा गर्भवती महिलाले नानी अथवा बच्चा जन्माउन आँटेको जस्तो चित्र हामीले देख्न पाइन्छ। केवल संसारिक कर्महरू मात्रै गर्दै गयो भने यो प्रकारको कर्मको फल अनुसारको भाव सिर्जना हुन्छ र अर्को जन्म लिनका लागि हामी तयार हुन्छ भन्न यसरी चाहिँ बताउन खोजिएको। विभिन्न प्रकारको संसारिक कर्म गर्दै गइसकेपछि भाव सिर्जना हुन्छ। भावकै कारणले गर्दाखेरि अथवा शिपा अर्थात् भावकै कारणले गर्दाखेरि 11औं नम्बरको केवा अथवा जात वा जन्मको उत्पन्न हुन्छ भनेको छ। जात वा जन्म भन्नाले एउटा गर्भवती महिलाले नानीलाई जन्म दिएको जस्तो हो भनेको छ। जसरी 9 महिनापछि समय अनुकूल ठ्याक्कै एउटा आमाले नानीलाई जन्म दिने गर्दछ, त्यस्तै गरी शिपा अर्थात् भावको कारणले गर्दाखेरि समय अनुकूल हेतु र प्रत्ययको समय अनुकूल मिश्रण भइसकेपछि यस भावसागरमा हाम्रो जन्म हुने गर्दछ भनेको छ। त्यसै कारणले पनि हामीले 11औं नम्बरको चित्रमा हेर्न पाइन्छ, एउटा आमाले सन्तानलाई जन्म दिइराखेको चित्र हामीले हेर्न पाइन्छ। यसले हाम्रो जन्म चाहिँ भावसागरमा चाहिँ यसरी आमाको गर्भबाट हुने गर्दछ भनेर चाहिँ यसरी चाहिँ बताउन खोजिएको। यस भावसागरमा जन्म भइसकेपछि 12औं नम्बरको घाँसी अर्थात् वृद्ध र मृत्यु उत्पन्न हुन्छ भनिएको छ। जन्मको कारणले गर्दाखेरि घाँसी अर्थात् वृद्ध र मृत्यु भनेको एउटा बुढो व्यक्ति र मरिएको व्यक्ति जस्तै भनिएको छ। जसरी यस भावसागरमा, यस छलोकमा अथवा यस ब्रह्माण्डमा जहाँ जन्मिए तापनि देवलोकदेखि तल नर्कलोकसम्म जहाँ जन्मिए तापनि, यी छलोकमा जहाँ जन्मिए तापनि जन्म सँगसँगै मृत्यु उसको वृद्ध हुनु निश्चित नै छ, जुन जसलाई हामी दुःख सत्य पनि भनिन्छ। त्यस्तै गरी मृत्यु हुनु पनि निश्चित रहेको छ। त्यसै कारणले जन्मको कारणले गर्दाखेरि वृद्ध र मृत्युको उत्पन्न हुन्छ भनिएको छ। त्यसै कारणले तपाईँ हामीले चित्रमा देख्न पाइन्छ, अन्तिमको 12औं नम्बरको चित्रमा एउटा मरिएको व्यक्तिको लास र एउटा बुढो व्यक्ति लट्ठी टेक्दै गरेको व्यक्तिको हामीले चित्र देख्न पाइन्छ। यसले बताउन खोजेको अर्थ पनि यो रहेको छ, जन्मपछि मान्छेको निश्चित रूपमा वृद्ध हुन्छ, मान्छेको निश्चित रूपमा अनि मृत्यु हुन्छ भनेर यसरी चाहिँ बताउन खोजियो। यी सम्पूर्ण जति पनि यी 12वटा अङ्गहरू रहेको छ, एकपछि अर्को चाहिँ कसरी उत्पन्न हुँदो रहेछ भन्ने कुरा हामीले यसरी चाहिँ यहाँबाट बुझ्न सकिन्छ। तथागत शाक्यमुनि बुद्धले चाहिँ यसरी चाहिँ अभिधर्म पिटकमा विभिन्न प्रकारको उदाहरण राखेर चाहिँ यसरी चाहिँ प्रस्तुत गरिएको थियो। यसरी चाहिँ एक अर्कामा निर्भर रहन्छ है। कुनै व्यक्तिले, कुनै दैवी शक्तिले, कुनै देवताले यसरी चाहिँ श्राप दिएर चाहिँ यसरी चाहिँ हाम्रो जीवन चक्र यसरी चाहिँ चलिएको होइन। यो प्राकृतिक नियम हो। जस्तो जस्तो कर्म गरिन्छ त्यसै अनुसारको चाहिँ यसरी चाहिँ हाम्रो जीवन चक्र चलिरहन्छ। यदि तपाईँ हामीले केवल संसारिक कर्म मात्रै गरिराख्यो भने हाम्रो जीवन चक्र यसरी नै फेरि 12वटा चक्रमै फेरि घुमिरहन्छ। तेन्डे हाला चुङ्गी अर्थात् प्रतिदेश समुद्रपातको 12वटा अङ्गको जुन विभिन्न प्रकारको
12वटा चित्र रहेको थियो। यी चित्रहरूको अर्थ यस प्रकार रहेको छ, अथवा यी 12वटा प्रकारको विभिन्न चित्रले बताउन खोजिएको, बुझाउन खोजिएको अर्थ पनि यो रहेको छ भन्ने हामीले बुझ्न सकिन्छ। अर्को तरिकाले हामीले यी सम्पूर्ण 12वटा मध्येमा सबसे मूल बिउ, सबसे सुरुको बिउ हामीले मार्गिकपा अर्थात् अविद्यालाई लिन सकिन्छ। यदि अविद्या नै नभएको भए त यसरी चाहिँ जन्मसम्म, मृत्युसम्म, बुढोसम्म, वृद्धसम्मको दुःख हामीले झेल्नु पर्दैन थियो भनेर हामीले बुझ्न सकिन्छ। यदि आफूभित्र रहेको अविद्यालाई नै नष्ट पार्न सकियो भने, निर्मूल पार्न सकियो भने अवश्य पनि हामी यस धरतीमा जन्म लिनु नपर्ने रहेछ, यस 6 लोकमा चाहिँ हामी जन्म लिनु नपर्ने रहेछ भने हामीले बुझ्न सकिन्छ। तर जबसम्म आफूभित्र रहेको यो प्रकारको मार्गिकपा अर्थात् अविद्यालाई हामीले नष्ट पार्न सक्दैन, निर्मूल पार्न सक्दैन, तबसम्म हाम्रो जन्म यस भाव सागरमा, यस 6 लोकमा भइ नै रहन्छ। निरन्तर यसरी चाहिँ जीवन चक्र हाम्रो चलि नै रहन्छ भनेर हामीले बुझ्न सकिन्छ। तथागत शाक्यमुनि बुद्धले यो प्रकारको हाम्रो जीवन चक्र चाहिँ यी 12वटा जीवन चक्रमा चाहिँ यसरी चाहिँ घुमिरहन्छ भनेर अभिधर्म कोश नामक विभिन्न शास्त्रहरूमा पनि हामीले हेर्न पाइन्छ। त्रिपिटक मध्येमा अभिधर्म पिटकमा पनि तथागत शाक्यमुनि बुद्धले यसरी चाहिँ उल्लेख गर्नु भएको छ। हस् त, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अर्को भागमा अझै पनि शिवखोर्लो अर्थात् भावचक्रभित्रको जुन चित्रहरू रहेको छ ती चित्रहरूको व्याख्या विश्लेषण अझै पनि बाँकी रहेको छ। अर्को भागमा प्रस्तुत गर्दै जानेछु। नमस्कार, टसिदेली।